हेलो साथीहरु नमस्ते आजको क्लासमा हामी दास वेटर मौसम दि हिमेल रस्तुङेन कम्पास दिशा अनि यारजाइटेन ऋतुहरू पढ्ने छौँ त दास वेटर मौसम विस दास वेटर हुइटे आजको मौसम कस्तो छ एस इज हाइस एस इज काल्ट Es ist warm, es ist heiß, wa warm bhaneko tato cha, normally janna parne, pani parecha, wa gham lagcha, wa hiu parecha bahira, Germanma ta hiu parecha, kuiro lagcha bhanda kasari bhanne ta. Sabhabhanda pahila yaha der die das cha hai, der die das bhaneko article ho, yo Germanma article bina kehi pani shuddha hudaina. पढ्दाखेरि सुरुमै देयर दि दास जे हो त्यसलाई नै छुट्याएर पढियो भने पछाडि ग्रामेटिकल सजिलो हुन्छ बोल्दाखेरि शुद्धता आउँछ मान्छेले नि बुझ्छन् है तपाईँहरूले नि देयर दि दास जस्तो छ त्यसरी नै पढिदिनु होला सिक्दिनु होला जस्तो देयर रेगेन छ जस्ट रेगेन भन्ने भने अपूर्ण हुन्छ जर्मनको लागि हामीले पछाडि लेख्दा गर्दा ग्रामेटिकल मिस्टेक हुन्छ धेरै त्यही भएर देयर रेगेन भनेको बर्सात भयो एउटा यो इक्जाम्पल भयो अब भिज दास वेटर होइटे आजको मौसम कस्तो छ त यदि आजको मौसम राम्रो छ भने दास वेटर इज सोन होइटे यदि राम्रो छैन भने आ यस इज सिलेक्ट खराब छ दास वेटर भिट होइटे Wohl nicht so soon. The weather is not going to be nice today. Wow, leider ist das Wetter heute ziemlich schlecht. It's not going to be pretty today. The weather is not going to be pretty today. Ramro jani wala chaina bhane yesari bhanda bhayo. Der Regen bhaneko pani paryo. देयर रेगेन भनेको बर्सात एस इज रेगेन्ट भनेको पानी परिरहेछ दि सोनेस नाइट सोने भनेको सन दि सोनेस नाइट घाम लागिरहेछ देयर स्नी एस नाइट देयर स्नी भनेको हिउँ एस नाइट भनेको हिउँ परिरहेछ देयर नेबल भनेको कुहिरो बतास चल्नुलाई देयर विन्ड यस विन्डिङ भनेको बतास चलिरहेछ बादललाई दि भल्के यस इज विभल्क भनेको बदली हुनु बादल लागेको छ आज देयर स्ट्रम भनेको आँधी बेरी देयर स्ट्रम यो भयो मौसमको जानकारी अब दि हिमेलस्टुङ्गेन भनेको दिशा पूर्वलाई ओस्टन ओस्टन भनेको पूर्व देय ओस्टन देय वेस्टर्न वेस्टर्न भनेको पश्चिम देय नर्डर्न भनेको उत्तर देय सुडेन भनेको दक्षिण लास्टमा दि इयर साइटेन भनेको सिजन है मौस ऋतु सरी ऋतु हाम्रोतिर छवटा हुन्छ यहाँ चारवटा मात्रै हुन्छ तिन तिन महिनाको जस्तो फ्रुलिङ्स भनेको स्प्रिङ फ्रुलिङ्स भनेको देय फ्रुलिङ भनेको स्प्रिङ वसन्त ऋतु भयो फुलहरू पालुवाल पलाउने बेला भएको मौसम सुरु भएको रुख बिरुवाहरू पलाउन सुरु भएको बेला भयो यो मार्च मार्च अप्रिल माई तिन महिना हुन्छ फ्रुलिङ्स पछि जम आउँछ जम भनेको ग्रीष्मकालीन समर जुन जुली अगस्त तिन महिना अर्को अनि सेप्टेम्बर अक्टोबर नोभेम्बर यो भनेको शरद ऋतु
चिसो सुरु हुन थाल्छ यतिखेर अनि सबै पात पतिङ्गरहरू झरेर पहेँलो हुन्छ त्यसलाई हार्भेस्ट भनिन्छ दे आर हार्भेस्ट अनि लास्टमा दे आर विन्टर त्यो भनेको शिशिर ऋतु हिउँ पर्ने ढकमक्क हिउँले ढाकेको दे आर विन्टर शिशिर ऋतु हाम्रोमा कुन ऋतु चलिरहेको अहिले तपाईँले भिडियो हेर्दा एस इज विन्टर वा एस इज समर एस इज फ्रोलिङ्स एस इज हेर्ब्स्ट भनेर जहिले हेर्नुहुन्छ त्यहीले यो भिडियोको तल कमेन्ट लेख्नुहोला चाओ फेरि अर्को लेसनमा भेटौँला.